हेलो, वेलकम टु माई न्यू ब्लग्स। अनि आजको ब्लगमा चाहिँ म मेरी बुढीलाई प्रपोज गर्न गइरहेको छु, किनभने आज भ्यालेन्टाइन डे हो गाइस। अनि म जाँदैछु घर, अहिले कामबाट होइन, खाना खानको लागि। अनि म चाहिँ अब बुढीलाई प्रपोज गर्नेछु भ्यालेन्टाइन डे भएर। ओ के चाहिँ आज के दियो थाहा छ? आज के डियो थाहा छ? किन थाहा भएन? आज हो भ्यालेन्टाइन डे, मलाई प्रपोज गरिदिने है। म तँलाई गर्छु त आँ चिम्ले, मैले तँलाई एउटा चिज ल्याएको छु। आँ चिम्ले त आँ चिम्लिरहेको है, आँ चिम्लिरहेको है। ह्याप्पी भ्यालेन्टाइन डे। अब खोल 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 त खोल त खोल न ल, हटाले हटाले ल। ह्याप्पी भ्यालेन्टाइन डे हेर त कस्तो, यस्तो गजबको गिफ्ट त कोहीले दिएकै छैन नि। हेर्दै जाने अब कुचो कसेर लाउनु परेन त नि, त्यही भएर अनि फेरि लिउँ क्या। मैले दिएको गिफ्ट आएर सम्हाल्दिनँ, लिउँ न लिउँ न। हेर त भ्यालेन्टाइन डेको गिफ्ट दिएको त उल्टा हान्छ यार, के भन्ने अब नि गाइस। तपाईँहरूको आजको भ्यालेन्टाइन डेको दिन के कस्तो भयो कमेन्टमा बताइदिनु होला। म चाहिँ अब दिउँसो खाना खान आएको। के बनाएको खाना? मासु र रोटी सधैँ हेरौँ त, मासु रहन्छ भने नि फेरि त्यही कुच्चोले हानिनँ, घरबाट निकालिदिन्छु तँलाई। म आइसकेँ पहिला आउनुभन्दा अगाडि, जुत्ता त निकाल्नु पऱ्यो नि होइन। उतर्छ मासु रोटी कहाँ छ हेरौँ है त, मासु रोटी रे। या रोटी चाहिँ थाहा भयो होइन क्या? ओ मासु गाइज गाइज, मासु हो मासु, भ्यालेन्टाइन डे मासु खाइदिने हो। पहिला हात धोराउँछु अनि गाइज आज मासु खाने हो। मासु कस्तो, क्यामेरा पनि राम्रो नआएको क्या। मासु खाने हो नि त हौ, तपाईँहरूले के खानुभयो गाइज आज भ्यालेन्टाइनको अवसरमा? अनि कसका गर्लफ्रेन्डले प्रपोज गरे आज? कति केटीले? मलाई त 10 केटीले, 10 जना केटीले पुरा प्रपोज दिइरहेको क्या। मैले त भन्दै तिमीहरूलाई त म केही दिन सक्दैन हेर, एक एकवटा छोरो सबैलाई दिन्छु भनेर हो गाइज। अनि आज भ्यालेन्टाइन डेको दिन, अनि गर्लफ्रेन्डसँग को मोबाइल नु पानी परिन कता कता छिटिदिएर आ क्या, देख्दै नदेखेर। रोटी खाने हो मासु खाने हो गाइज। अनि ककरले आज गर्लफ्रेन्डलाई घुमाउनु लग्यो त भ्यालेन्टाइन डेमा, अनि ककसले प्रपोज गर्यो रोटी। सबैले ह्याप्पी भ्यालेन्टाइन डे, रोटी खाउँ कहाँ भारो छैन ओ। यो हो मेरो छोरो गाइज, मेरो प्यारो छोरो आएको भन्दा सबैले लाइक गरिदिनु मेरो बाबाको च्यानललाई भन् भन्छ भन्छु मेरो छोरो, मेरो छोरो भन् त आएको यत्रो कुरो छ कुरो छ कुरो छ। हेरे त बिमार छ त्यही भएर कुरो छ सर। ऊ चाहिँ पर हेर त आगु ता हेर त है गन्छु बुरा चुम ह्याप्पी भ्यालेन्टाइन डे भन् कपाल अलि ठाठारो गराइदिउँ न, मेरो छोरालाई अलि मेरो छोरालाई अलि हिरो बनाइदिउँ न। या बाबाको त्यत्रो कपाल बनाउँछु म, यो होइन यो छोराको नि मैले लामो लामो कपाल गराइदिएँ, ठाठारो गराइदिएछु। मेरो छोरो 7 महिनाको भइसक्यो नि, आएको गरे आएको
अब म रोटी खान्छु गाइस अनि त्यसपछि फेरि म काममा जान्छु अनि बेलुका बेलुका अलिकति सुटिङ खान् सुटिङ गर्छु सुट गर्छु अहिले त होइन सुटिङ भन्नु आएको त्यही हो गाइस अब रोटी खान्छु अनि काम जान्छु म गाइस छुट्टी भएन म चाहिँ अब ओभर टाइमको लागि जान लागेको अनि यहाँ माथि आएछु म यहाँबाट सामान लग्नु पर्ने ओभर टाइममा यो भरि भरिन गाइस त्योभन्दा पहिला पसल जान्छु म गा यहाँ पछाडि कहाँ देख्नुहोस् यिनी पनि जाली जाली बोकेर आएर छन् यिनी पनि जाली गा जाली जाली हुन् जाली नेपालीहरू यसरी बोक्छन् गाई जाली लाइव हो त चल छोटो छोटो लाइभ त गर्नै चाहियो अनि म चाहिँ सामान लिन आएको और बाबुजी क्या हो गया अरे अबे हजुर क्या बोल्ला अच्छा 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 यहाँका ढेब्राहरू रक्सी खाइन पुरै बेहालमा छन् म चाहिँ यहाँ चाबी खोल्नु पऱ्यो यहाँभित्र सामान छ अरे सामान लग्नु पऱ्यो गाइस सामान नेपालीको मात्र हाल्दै यस्तो हुन्न गाइस अबका मान्छेको पनि यस्तै हाल्छ ए मासला एकछिन यार म पहिला खोल्नु पऱ्यो हजुर ये पता नहीं कहाँ गया अच्छा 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 ठीक है बढ़िया मन पर हाल है अब घर तीर जान लाग तो हो गाइस मैं अर्का को सामान हो आंगनबाड़ी भो जो बच्चा तो सान सान केटाकेटी होने दिशन क्या आईमाई है ते को सामान हो छन् यहाँ बिस्कुट सिस्कुट छन् भित्र त बिस्कुट सिस्कुट दलिया दुलिया सब कुछ छन् यहाँ पेक अनि अब म जान्छु त ल अनि आज अलि धेरै भिडियो बनाउन पाइएन किनकि आज अलिक काममा थिएँ म बिजी थिएँ त्यही भएर अनि अलिकति यति भए पनि हालिदिउँ कि भनेर बनाएको अनि त्यो भन्दै आजलाई यति नै बाई बाई टाटा